नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ न्युजहरू लिएर आउने क्रममा आज हामी पनि उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी बिहान भर्खर चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ र विशेष गरी चाहिँ सिटिजन लाइफ इन्सुरेन्सको बारेमा रहेको थियो र सिटिजन लाइफ इन्सुरेन्सले चाहिँ ठुलो मात्रामा चाहिँ बम्पर मात्रामा चाहिँ लाभांश घोषणा गरेको थियो, त्यसले बोनस घोषणा गरेको थियो र त्यसको बिचको 2-3 घन्टा पनि नबिच्दै दुःखद खबर आएको छ र जुन सिटिजन लाइफ इन्सुरेन्सले चाहिँ घोषणा गरेको जुन आफ्नो लाभांश थियो सो लाभांश चाहिँ क्यान्सिल हुने भएको छ। अब यो के हुन्छ भन्ने कुरो अब आज वा भोलिसम्म फाइनल होला र त्यसमा चाहिँ प्राधिकरण जुन नेपाल बिमा प्राधिकरण रहेको छ सो बिमा प्राधिकरणलाई चाहिँ सोध्दै नसोधिकन लाभांश घोषणा गरेको भनेको हुनाले चाहिँ सो लाभांश चाहिँ क्यान्सिल हुने भनेको छ। त्यसको बारेमा भिडियोमा आज हामी कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइसेडको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, विशेष गरी चाहिँ होइन बिहान भर चाहिँ होइन सिटिजन लाइफ इन्सुरेन्सले चाहिँ ठुलो मात्रामा चाहिँ आफ्नो बोनस सेयर धनीहरूलाई चाहिँ बोनस लाभांश वितरण गर्ने घोषणा गरेको थियो र सिटिजन लाइफ इन्सुरेन्स यो वर्षमा मात्रै दुईचोटि घोषणा गरिसक्यो, यसभन्दा अगाडि घोषणा गरिसक्यो जुन चाहिँ 2079-80 आर्थिक वर्षको निम्ति थियो, तर आज बिहान भर्खर चाहिँ 2080-81 निम्ति भनेर कम्पनीले करिब 27-28% चाहिँ यसले चाहिँ लाभांश चाहिँ दिने बोनस दिने भनेर घोषणा गरेको थियो र त्यसको 2 घन्टा नबिच्दै बजारमा चाहिँ त्यसको राम्रो मात्रामा चाहिँ प्रतिक्रिया आएको थियो होइन, त्यसले चाहिँ बजारमा करिब 6%कोसम्म मूल्य चाहिँ यसमा वृद्धि दर आएको थियो र आज मात्रै तपाईँले सिटिजन लाइफ इन्सुरेन्सको तपाईँले आजको चार्ट हेर्नुहुन्छ भने चाहिँ करिब 6 लाखभन्दा बढी लगानीकर्ताहरूले बेचेको छ भन्दाखेरि यस्तो सानो न्युजले लगानीकर्ताहरूको लगानीमाथि खेलवाड गर्ने यस्तो कामहरू चाहिँ हाम्रो कहिलेसम्म हुनसक्छ भने कति निरीह छ नेपाल सरकार, धितोपत्र बोर्ड, नेप्से यी कुराहरूले चाहिँ हामी छर्लङ्ग हुनसक्छौँ कि नेपाली लगानीकर्ताहरूलाई चाहिँ कसरी चाहिँ एउटा सानो नियमले चाहिँ ठुलो असर पर्छ भन्ने कुरो पनि यो हो, किनकि कम्पनीले प्र्याङ गरे जस्तो लाग्छ होला तर आर्थिक रूपमा चाहिँ तपाईँलाई प्र्याङ गर्दाखेरि चाहिँ तपाईँलाई ठुलो चोट पर्न सक्छ, किनकि तपाईँले 1000 कितामा पनि तपाईँले 50 रुपियाँ गुमाउनु भयो, 40 रुपियाँ वा 10 रुपियाँ गुमाउनु भयो भने पनि तपाईँलाई ठुलो मात्रामा चाहिँ मर्का पर्ने गर्दछ र कम्पनीले बिहान घोषणा गरिदियो। कम्पनीले घोषणा गर्ने बित्तिकै कम्पनीको सेयर राम्रो मात्रामा उछाल आयो, करिब 6%सम्म मात्र उछाल आयो, यदि फाइनल भएको भए 10%को पनि आउन सक्थ्यो होइन, किनकि एकै वर्षमा दुईचोटि बोनस घोषणा गरिदिएको छ र त्यसपछि चाहिँ कम्पनीलाई चाहिँ तपाईँको नेपाल बिमा प्राधिकरणले चाहिँ के भन्यो भने सिटिजनले चाहिँ हामीलाई कुरा सोध्दै नसोधिकन एकलौटी रूपमा लाभांश घोषणा गरेको छ जुन चाहिँ नियम विपरीत रहेको र उसलाई चाहिँ कारवाही हुने भनेर चाहिँ नेपाल बिमा प्राधिकरणको अध्यक्ष चाहिँ सूर्यप्रसाद सिलवालले चाहिँ मेरो लगानी भन्ने न्युजलाई चाहिँ उनले जनाएका थिए भने चाहिँ कुनै पनि कम्पनीले चाहिँ एकै वर्षमा दुईचोटि चाहिँ लाभांश चाहिँ घोषणा गर्न नपाउने भन्ने कुरो चाहिँ सिलवालले बताएका छन्। पहिलो कुरो त प्राधिकरणलाई चाहिँ यो कुरा सोध्दै नसोधिएको थियो भने चाहिँ यदि एउटै कम्पनीले चाहिँ दुईचोटि चाहिँ लाभांश दिन पाउँदैन र के कारवाही गर्ने भनेर चाहिँ त्यसको बारेमा चाहिँ छलफल भइरहेको भनेर चाहिँ सिलवालले जनाएका छन्। सिलवालले जनाएका अनुसार चाहिँ कम्पनीले चाहिँ घोषणा गरेको जुन लाभांश रहेको छ सो चाहिँ क्यान्सिल हुने भनेर चाहिँ जनाएको छ। कम्पनीले अहिलेसम्म घोषणा चाहिँ गरेको छैन, के होला अहिले बेलुका भोलिसम्म आइसक्छ होइन, एउटै कम्पनीले 2 वर्ष लाभांश घोषणा गरेको कारणले दोस्रो बजारमा चाहिँ अत्याधिक मात्रामा चाहिँ मूल्य वृद्धि भएको थियो। सोमबार मात्र यो समाचारको तपाईँको तयार पार्दाखेरि चाहिँ मेरो लगानीको अनुसार चाहिँ करिब 6%को चाहिँ मूल्य चाहिँ यसमा वृद्धि दर भएको थियो भने कम्पनीहरूलाई चाहिँ नराम्रोसँग चाहिँ यसमा फसाएको छ, किनकि प्रिमियम रकमबाट चाहिँ सेयर धनीलाई वितरण गर्ने भन्दै सोमबार चाहिँ लाभांश घोषणा भएको थियो भने करिब चुक्ता पुँजीको करिब 26.98%को दरले बोनस सेयर र त्यसै गरी सोलाई ट्याक्स तिर्नको निम्ति भनेर 1.42%को चाहिँ नगद लाभांश गरेर कुल 28.4%को चाहिँ अन्तरिम लाभांश चाहिँ घोषणा गर्ने भनेको थियो कम्पनीले। कम्पनीले चाहिँ वैशाख 23 गते चाहिँ बैठक बसेको थियो, हिजो बैठक बसेको थियो, आज सूचना निकालेको थियो, हिजो सञ्चालन समिति बैठकले चाहिँ यो घोषणा गरेको थियो र सो घोषणा गर्ने बित्तिकै तपाईँले बजारमा गएर हेर्नुहुन्छ भने तपाईँको हिजोसम्म मात्र 50-60 हजार किता 40-50 हजार किता कारोबार भएको कम्पनी आज 81.6 लाख किताको कारोबार भएको छ। इट वाज अ नट अ जोके
तपाईँले यसलाई जोकको रूपमा लिन सक्नुहुन्न। कसरी तपाईँलाई मान्छेहरूले मुर्गा बनाउँछन् सेयर मार्केटमा होइन, बोनस घोषणा गर्ने, जस्तो अस्ति तपाईँको आइएमई लाइफ इन्सुरेन्सले तपाईँको बोनस दिने, त्यसपछि फेरि 9% तपाईँको क्यास डिभिडेन्ड दिने भन्यो, पछि फेरि क्यास डिभिडेन्ड नदिने भन्यो। यसरी तपाईँले जुन किसिमको बजारमा यिनीहरूले जुन किसिमको हावा फलाएर नेपाली नागरिक र नेपाली लगानीकर्ताहरूको जुन आम्दानी, साना साना आम्दानी र साना साना पुँजीहरू संरक्षित गरेर चाहिँ जसरी नेप्सेमा लगानी गरेको छ भने, यस्तो किसिमको हरकतबाट चाहिँ हामीले सोझै बुझ्न सक्छौँ कि यिनीहरूको मनसाय के रहेको छ भन्ने कुरो चाहिँ। अब यसमा कुन किसिमको कारवाही हुन्छ, कसलाई कारवाही गर्ने त होइन भन्ने कुराहरू पनि रहेको छ होइन। र त्यो सँगसँगै चाहिँ लगानीकर्ताले, नेपाल सरकार पनि उत्तिकै मात्रामा दोषी छ। किन दोषी छ भन्दाखेरि चाहिँ तपाईँले हाम्रो तपाईँको नेप्सेमा चाहिँ जुन धितोपत्र बोर्डमा चाहिँ अहिलेसम्म तपाईँको प्रमुख नियुक्ति गर्न सकेको छैन। विज्ञापन निष्कासन गर्यो, विज्ञापनमा 15 दिन टाइम लगायो, सर्टलिस्ट छान्यो, सर्टलिस्टबाट पनि पत्र के अरे सर्टलिस्टबाट पनि मान्छे छान्ने भन्यो, मान्छे छान्न सकेन। विभिन्न किसिमका कुराहरू आए, त्यहाँ अब आर्थिक चलखेलका कुराहरू होलान्, विभिन्न कुराहरू होलान्। यसबाट चाहिँ तपाईँ स्पष्ट हुनुहुन्छ कि नेपाल सरकार चाहिँ नेपाली लगानीकर्ताहरूको चाहिँ पुँजी संरक्षण गर्नको निम्ति, धितोपत्रलाई चाहिँ विकास गर्नको निम्ति, सेयर मार्केटलाई विकास गर्नको निम्ति चाहिँ उनीहरू कति मात्रामा लागेका छन् भन्ने कुराहरू चाहिँ तपाईँ यसरी नै हेर्न सक्नुहुनेछ। र यो मुख्य कुरो चाहिँ के रहेको छ भन्दाखेरि, लगानीकर्ताहरू चाहिँ एकदम सुस्त अवस्थामा हुनु, जे गर्दाखेरि पनि ठिक छ भन्नु, आफ्नोभन्दा माथिको जुन निकाय रहेको छ, शासक निकायहरूले जे गर्छन् त्यसैलाई नै ठिक मान्नु, उनीहरूको विरोध गर्न नसक्नु नै लगानीकर्ताहरूको चाहिँ ठुलो मेरो गल्ती देखेको छु। र जुन नेपालमा लगानीकर्ता भनेर विभिन्न सङ्घहरू खोलिरहेका छन् उनीहरूले पनि यसको विषयमा चाहिँ खासै ठुलो मात्रामा चाहिँ पहल गर्न सकेका छैनन्, किनकि उनीहरू ठुला इन्भेस्टरहरू हुन्छन्, उनीहरूको मागै छुट्टै हुन्छ, र साना इन्भेस्टरहरूको बारेमा कसैले पनि बोल्दैनन्। मुख्य कुरो चाहिँ के हुन्छ भने, नेपालमा जति पनि ठुला किसिमका जुन पुँजी सङ्घहरू रहेका छन् तिनीहरू ठुला ठुला क्यापिटलहरूको जुन क्यापिटलहरू उनीहरूले 10 करोड 15 करोड 20 करोड, उनीहरूको छुट्टै समस्या हुन्छ। उनीहरूको समस्या भने ब्याङ्कले कममा लोन दियोस् होइन, सरकारले ठुलो मात्रामा लोन दिएर सेयरमा लगाउन पाऊँ भन्ने कुरा उनीहरूको ठुल्ठुलो हुन्छ। साना लगानीकर्ताहरूको भने आइपिओ भर्न पाऊँ, कसरी हाम्रो म्युचुअल फन्डले राम्रो रिटर्न देला, र त्यसपछि आएर तपाईँको भएका साना साना पुँजीहरूलाई हामीले कसरी लगानी गर्न सक्छौँ, पुँजी वृद्धि गर्न सक्छौँ, त्यसबाट केही मात्रामा आम्दानी लिन सक्छौँ, नेपालमा नाम चलेका कम्पनीको सानै किन्न होस् 10-20 किताको चाहिँ हामीले कसरी हामीले त्यसको लगानीमा पनि हामीले लगानी गर्न सकौँ, त्यसको हामी सानो मात्रामा भए तापनि, सानो हिस्सा भए तापनि त्यसको खरिद गरेर हामी त्यसलाई अपनत्व ग्रहण गर्न सकौँ भन्ने जुन हाम्रो साना लगानीकर्ताको हित हुन्छ, त्यो साना लगानीकर्ताहरूको बारेमा चाहिँ बोलिदिने कोही पनि नभएको कारणले गर्दाखेरि चाहिँ नेपालमा यस्तो विभिन्न किसिमका समस्याहरू चाहिँ आउँदै रहेको छ। अब हामी हेरौँ के हुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला, निर्धक्कसँग कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।